दर्शकवृन्द, यहाँहरूलाई मेरो युट्युब च्यानल ब्याचलर एन्ड मास्टर इङ्ग्लिसमा हार्दिक स्वागत छ। आज म फरक प्रसङ्गको कथा लिएर यहाँहरू समक्ष पेश भएको छु। आज मैले यो हिन्दू धर्म पुराणसँग, हिन्दू धर्मशास्त्रसँग सम्बन्धित मिथक कथा सावित्री सत्यवान यहाँहरू समक्ष पेश गर्न गइरहेको छु। यो कथाको स्रोत महाभारत महाकाव्यको वन पर्व छ। यसमा प्रसङ्ग यस्तो छ। पाण्डवहरूको वनवास हुँदा दुःखको घडीमा मार्कण्डेय मुनिले युधिष्ठिरलाई आश्वासन दिँदै सम्झाउँदा सावित्रीको धैर्यता, समर्पण, प्रतिबद्धता, पतिव्रतताका कारण यमराजबाट समेत मृत पतिको पुनर्जीवन प्राप्त गराई 100 पुत्रकी आमा बनेकी सावित्रीको जुन कथा छ, यो कथा मैले यहाँहरूको लागि म पेश गर्न गइरहेको छु। यहाँहरूलाई यो कथा कस्तो लाग्छ, यो हाम्रो च्यानललाई पुरै सुनेर यो साथ रहेर आफ्ना प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नु होला भन्ने अनुरोध गर्दै, यदि यो च्यानलको लागि यहाँहरूको नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यदि यो भिडियोहरू यहाँहरूलाई मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला भन्दै म सावित्री र सत्यवानको कथा यहाँहरू समक्ष पेश गर्दैछु। सावित्री पतिव्रताको उच्चतम प्रतीक राजा अश्वपतिकी छोरी सत्यवानकी पत्नी हुन्। अश्वपति सावित्रीका पिता मद्र देशका राजा हुन् अनि मालव देशकी राजकुमारी सावित्रीकी आमा अश्वपतिकी पत्नी र सत्यवान सावित्रीका पति। अनि सावित्रीका ससुरा अथवा सत्यवानका बुवा द्युमत्सेन साल्व देशका राजा। अनि शैब्या सावित्रीकी सासू धुमत्सेनकी पत्नी। अनि चित्राश्व भन्ने छ नाम, यो सावित्रीको श्रीमान सत्यवानको अर्को नाम हो। अनि सावित्रीका 100 छोरा र अनि 100 भाइहरू पनि छन्। अनि उनी यहाँ अब अर्को प्रसङ्ग छ, धर्मराज अथवा यमराज, मृत्युका देवता जो हातमा पास लिएर राँगो चढेर मानिसहरूको आयु पूर्ण भएपछि लिन आउने र उनीहरूको प्राण हरेर लाने, यी यहाँका पात्रहरू हुन्। अब म कथा सुरु गर्न गएँ। महाभारतको वन पर्व अन्तर्गत पतिव्रता महात्म्य पर्वमा सावित्रीको जन्म, पतिवरणको लागि विभिन्न देशको भ्रमण, सत्यवानसँगको विवाह गर्ने निश्चय, यमराजसँग तर्क वितर्क गर्दै विभिन्न वरदान प्राप्त गर्न सक्षम र सफल र मृत सत्यवानलाई यमलोकबाट पृथ्वीलोकमा जीवित रूपमा ल्याएको आदि सम्पूर्ण घटनाको विस्तृत वर्णन पाइन्छ त्यहाँ महाभारतमा। यो सबै वर्णन यहाँ गर्न सम्भव छैन, तर हामी यसलाई सारांशमा यहाँ पेश गर्न गइरहेका छौँ। सती सावित्रीको जीवनमा घटित घटनाको बाह्य अर्थ बेग्लै छ, तर अन्तर्य के हो त भने यो जुन सावित्री जस्ता पात्रहरू आजको युगमा हामीले यहाँहरू समक्ष पेश गर्दै जाँदाखेरि एउटा पतिव्रतता, त्याग, तपस्या, धर्म, समर्पण धेरै कुराहरू आउँछन्। अहिले जुन एउटा वैदेशिक रोजगारमा गएका अथवा अन्य कुनै प्रसङ्गमा विदेशिएका हाम्रा चाहिँ युवा दाजुभाइहरूको घर परिवार यता उनीहरू आउँदाखेरि लथालिङ्ग भएको अवस्था, अनि त्यसपछि अब अहिले चाहिँ अदालतमा धेरै खालका त्यस्तै मुद्दाहरू चाहिँ अब पारपाचुकेको लागि चाहिँ पेश भएको अवस्था हेर्दै, अनि जुनसुकै सामाजिक सञ्जालमा पनि बेइमान गरेको, अनि त्यसपछि अर्काको पत्नी अर्काले भगाइदिएको अथवा अरूसँग भागेको जस्ता कथाहरू आएको, समर्पण, एउटा पतिव्रतता, सत्यता, विश्वास सबै कुरा चाहिँ गुम्न लागिसकेको अब एउटा वर्तमान अवस्थामा यो कथा यहाँहरूको लागि, हाम्रो नेपाली समाजको लागि एउटा उपयुक्त कथा, उपयुक्त समय र उपयुक्त प्रसङ्गको कथा हुनसक्छ भन्ने आशयले मैले यो कथा छानेर यहाँहरू समक्ष पेश गरे हो।
सती सावित्रीको जीवनमा घटेका घटनाको बाह्य अर्थको कुरा चाहिँ जेसुकै होस्, आन्तरिक अर्थ भनेको उनले चाहिँ कसरी आफ्नो दृढ सङ्कल्पका साथ आफ्नो कुरा पुरा गरिन् त, त्यो कुरा चाहिँ हेर्नुपर्छ। एउटा महत्त्वपूर्ण नामको रूपमा चाहिँ सावित्री किन भनिन्, सत्यवान कस्तो मान्छे हो, सावित्रीले गरेको चाहिँ एउटा त्याग तपस्या र सावित्रीले गरेको जुन एउटा अदम्य साहस आँट र चाहिँ एउटा आफ्नो एउटा पतिप्रतिको समर्पण भावले र चाहिँ यमराज आफ्नो चाहिँ क्षमताले नै, आफ्नो तार्किक क्षमताले नै यमराज जस्तो एउटा मृत्युको चाहिँ देवता अथवा धर्मराजलाई चाहिँ समेत बसमा पारेर कसरी आफ्नो मृत पतिलाई फिर्ता गराउन सकिन्छ भन्ने प्रसङ्ग अति महत्त्वपूर्ण प्रसङ्ग हो यो महाभारतको कथामा। जुन कथा त यहाँ सावित्री र सत्यवानकै छ। राजा युधिष्ठिरलाई मार्कण्डेय मुनिले दुःखको घडीमा आश्वासन दिँदै उदाहरण दिएर सम्झाउँदाको प्रसङ्ग मैले अगाडि नै बताइसकेँ। त्यहाँ वर्णन गरिअनुसार प्राचीन कालमा मद्र देशमा अश्वपति नाम गरेका धर्मात्मा राजाले राज्य गर्थे। सर्वगुण सम्पन्न राजा भए पनि उनका सन्तान थिएनन् र आफूले जानेसम्मको उपचार विधि गर्दा पनि केही लागेन। अन्त्यमा राजा अश्वपतिले कठोर नियम पालन गरेर सावित्री देवीको गायत्री मन्त्रले जप आह्वान गर्न थाले। अश्वपति ब्राह्मणहरूसँगै प्रतिदिन गायत्री मन्त्र जप्दै 1 लाख आहुति दिएर मात्रै अल्प भोजन गर्न थाले। 18 वर्षसम्म यसरी नियममा बसेर जप तप गरेपछि सावित्री देवी प्रसन्न भइन् र एउटा तेजस्विनी कन्याले राजा अश्वपतिको घरमा जन्म लिने प्रदान गरिन्। राजाकी जेठी महारानी मालव देशकी राजकुमारीको गर्भमा 9 महिनासम्म बसेर एउटी सुन्दर तेजस्वी कन्याले जन्म लिन्। सावित्री देवीको कृपाले जन्मेकी कन्या भएकाले उनको नाम सावित्री नै राखियो। दिन प्रतिदिन सावित्री सानी कन्या बढेर जवान हुँदै गइन् अनि त्यस बेलाको प्रथा अनुसार नै राजा अश्वपतिले आफ्नो छोरीलाई वर खोज्न स्वतन्त्रता दिए। राजाले छोरीलाई आफ्नै गुण समान युवक खोज्न अनुमति प्रदान गरेपछि अधिकांश ठाउँमा उनी आफ्ना सुरक्षाकर्मीसहित आफ्ना सखी साथीहरूसहित त्यहाँ गइन् र अनि धेरै मान्छेहरू हेरिन्। धेरै मान्छेहरू चाहिँ अब कसको गुणहरू के छन् भनेर आफ्नो योग्य वरको चाहिँ खोजीमा लागिन्। विभिन्न स्थानमा घुम्दै वर खोज्ने स्वतन्त्रता यहाँ देखिन्छ। यो योग्यलाई छान्ने चलन रहेको पाइन्छ। त्यसरी उनको मनले योग्यलाई छान्ने चलन रहेको। तर चाहिँ अब सावित्रीले सबै तीर्थमा गएर ब्राह्मणलाई दान दक्षिणा दिँदै देशहरू घुम्दै वर पनि छान्दै गरिन्। महाभारतको वन पर्वमा सावित्रीको स्वयंवरको वर्णन गरिएको छ। एक दिन राजा अश्वपति नारदसँगै सभामा बसेर कुरा गर्दै थिए। त्यही बेला देश विदेशका ठाउँहरू घुमेर सावित्री घर आइपुगिन्। बाबु अश्वपतिले देश विदेशका राजकुमारहरूका बारेमा प्रश्न गरेपछि सावित्रीले साल्व देशका राजा द्युमत्सेनका छोरा सत्यवानका बारेमा बताइन्। राजा द्युमत्सेन रोगका कारणले अन्धा भएपछि उनको राज्य छिमेकी राजाले हडपेका थिए। राजा रानी र बालक छोरा लिएर जङ्गलमा आश्रय लिन गए। दरबारमा जन्मिएका सत्यवानको वनमा लालन पालन भयो। सावित्रीले सत्यवानको गुणबाट प्रभावित भएको कुरा आफ्ना बाबु अश्वपतिलाई बताइन्। नारदले सत्यवानको बारेमा अरू तथ्य कुराहरू पनि राजा अश्वपतिलाई बताए। यी राजकुमारका बाबु र आमा सधैँ साँचो बोल्ने भएकाले छोराको नाम नै सत्यवान राखिएको थियो। यी राजकुमार सत्यवानलाई घोडा साह्रै मन पर्थ्यो। घोडाको माटाको मूर्ति र चित्र बनाउन सत्यवान खुब रुचि राख्थे। त्यसैले यिनलाई चित्राश्व भनेर पनि बोलाइन्थ्यो। नारदले सत्यवानका विभिन्न गुणहरूको बखान गरे। राजकुमार सूर्य समान तेजस्वी, बृहस्पति समान बुद्धिमान, इन्द्र समान वीर र पृथ्वी समान क्षमाशील, सत्यवादी, रूपवान, जितेन्द्रिय, मृदुल, सुरवीर, लज्जावान, कान्तिवान छन्। यस्ता गुणले युक्त सत्यवानको एउटै दोष छ, जुन दोष प्रयत्न गर्दा पनि हटाउन सकिँदैन। आजको ठिक 1 वर्षमा सत्यवानको मृत्यु हुनेछ। नारदले सत्यवानका बारेमा यस्तो भविष्यवाणी गर्ने बित्तिकै राजा अश्वपतिले सहज ढङ्गले छोरीलाई अर्कै व्यक्ति पतिको रूपमा रोज्न अनुरोध गरे। बाबु अश्वपतिले यसो भन्ने बित्तिकै सावित्रीले भनिन्, दाजुभाइमा अंशमण्डा एकैपल्ट हुन्छ।
कन्यादान पनि एकैपल्ट गरिन्छ। श्रेष्ठ दाताले पनि म दिन्छु भनेपछि एकैपल्टमा वचनदान गर्छन्। सत्यवान दीर्घायु हुन् या अल्पायु, गुणवान हुन् या गुणहीन, मैले उनलाई एकपल्ट पति रूपमा छानिसकेँ। अब म दोस्रो कुनै पुरुषलाई वरण गर्न सक्दिनँ। पहिले मनले निश्चय गरेर बोलीद्वारा व्यक्त गरिन्छ, त्यसपछि त्यसैलाई कार्यरूपमा परिणत गरिन्छ। त्यसैले यस विषयमा मेरो मन नै प्रमाण हो। यसरी सावित्रीले आफ्नो दृढ निश्चय सुनाएपछि नारदले पनि सत्यवानसँग विवाह गर्न ठिक भएको राय अश्वपतिसँग व्यक्त गरे। नारदको सल्लाह अनुसार विवाहको तयारी गरियो। राजा अश्वपतिले जङ्गलमै गएर सत्यवानका पिता द्युमत्सेनसँग भेटघाट गरे। वनमै सत्यवान र सावित्रीको विवाह सम्पन्न भयो। सावित्री विभिन्न कार्य गर्दै गृहस्थाश्रममा व्यस्त रहिन्। सावित्रीले सेवा, विनय, संयम आदिले पति, ससुरा र सासूलाई सन्तुष्ट पारिन्। नारदको वचन सम्झेर बेला बेलामा सावित्री त्रसित हुन्छन्। सावित्रीले एक दिन गरेर गनेर बसेकी थिइन्। 1 वर्ष पुग्न 4 दिन बाँकी हुँदा नै सावित्रीले केही गर्ने अठोट गरिन्। 3 दिनसम्म निराहार व्रत बसिन्। सावित्रीले तेस्रो रात उभिएरै बिताइन्। चौथो दिन उज्यालो भएपछि सत्यवानसँगै सावित्री पनि वनमा समिधा र अग्निहोत्रका लागि फलफुल लिन गइन्। सत्यवानलाई दाउरा काट्दा काट्दै गाह्रो भयो र टाउको दुख्न थाल्यो। उनी रुखबाट ओर्लिए। सावित्रीले आफ्नो काखमा सत्यवानको शिर राखेर नारदले भनेको भविष्यवाणी सम्झिन थालिन्। ठिक त्यही बेला यमराज हातमा पास लिएर त्यहाँ प्रकट भए। सावित्रीले उठेर प्रणाम गर्दै प्रश्न सोधिन्, तपाईँ को हुनुहुन्छ? के गर्न चाहनुहुन्छ? यमराजले पनि आफ्नो परिचय दिए र सावित्री पतिव्रता र तपस्विनी भएकाले मात्र वार्तालाप गर्न आएको भन्ने बताए। यमराजको दर्शन पाएपछि सावित्री दङ्ग परिन दूत नपठाएर आफै किन आउनुभएको भनेर प्रश्न गरिन्। यमराजले पनि सत्यवान, धर्मात्मा, रूपवान र गुणका समुद्र भएकाले दूतहरूद्वारा प्राण हरण गर्न योग्य नभएकाले आफै आएको बताए। यमराज आफ्नो कर्तव्य पुरा गर्दै सत्यवानको प्राण हरण गरेर दक्षिण दिशातर्फ लागे। सावित्री पनि झटपट यमराजको पछि पछि लागिन्। महाभारतमा बताइए अनुसार पतिव्रता सावित्री नियमपूर्वक व्रतको पालन गर्नाले पूर्णतः सिद्ध भइसकेकी थिइन्। त्यसैले निर्बाध गतिले सर्वत्र जान आउन समर्थ थिइन्। यमराजले सावित्रीलाई तुरुन्त फर्केर जानेर पतिको अन्त्येष्टि संस्कार गर्न आज्ञा दिए। सावित्रीले यमराजलाई सनातन धर्मको निर्देशन सम्झाउँदै पति जहाँ जान्छन् पत्नी पनि त्यहाँ जानुपर्ने कर्तव्य स्मरण गराइन्। सावित्रीले फेरि भनिन्, तपस्या, गुरुभक्ति, पति प्रेम, व्रत पालन तथा तपाईँको कृपाले मेरो गति कतै पनि रोकिँदैन। विद्वानहरूको भनाइअनुसार 7 पाइला सँगसँगै हिँड्दा मात्रै पनि मित्रता कायम हुन्छ। त्यही मित्रतालाई सामुन्ने राखेर म तपाईँलाई निवेदन गर्दछु, जितेन्द्रिय पुरुष मात्रै धर्म पालन, गुरुकुलवास, कष्ट सहन, तपस्या गर्न समर्थ हुन्छन्। सबै सत्य पुरुषहरूलाई धर्मलाई नै श्रेष्ठ मान्छन्। यमराजको पछि पछि लाग्दै सावित्रीले धर्मको विषयमा प्रभावकारी कुरा गरे। पतिव्रता सावित्रीको कुरा गराइबाट यमराज प्रभावित भए र सत्यवानको जीवन बाहेक अरू वर माग्न अनुरोध गरे। सावित्रीले आफ्नो ससुराको आँखाको ज्योति मागिन् र यमराजले वरदान दिए। यसरी क्रमैसँग सावित्रीले यमराजसँग धेरै वरदान पाइन्। अब ससुराको राज्य पुनः प्राप्ति, उनको धर्मप्रतिको लगाव बढिरहने वरदान पनि दिए यमराजले। यमराजबाट वर प्राप्त गर्दै सावित्री सँगसँगै हिँडिरहेकी थिइन्। बारम्बार यमराज फर्केर जान अनुरोध गर्दै थिए। सावित्रीले यस यमको नाम सर्वत्र विख्यात रहेको चर्चा गर्दै भनिन्, सम्पूर्ण प्रजाजनलाई नियमद्वारा शयनमा राख्दै त्यसको पालन गर्दै तपाईँ आफ्नो इच्छाअनुसार विभिन्न लोकमा लाग्नुहुन्छ। त्यसैले मेरो कुरा पनि सुन्नुहोस्। मन, वाणी र क्रियाद्वारा कुनै पनि प्राणीसँग द्रोह नगर्नु, सबैलाई दया गर्नु र दान दिनु, यो नै साधु पुरुषहरूको सनातन धर्म हो। प्राय यस संसारमा मानिसहरू अल्पायु छन्। मानिसहरूको शक्तिहीनता त प्रसिद्ध नै छ। तपाईँ जस्ता सन्त महात्मा त आफ्नो शरणमा आएका शत्रुलाई पनि दया गर्नुहुन्छ भन्ने
हामी दीन मानिसलाई किन दया नगर्ने? सावित्रीको कुरा सुनेर यमराज प्रसन्न हुनुभयो र वर माग्न अनुरोध गर्नुभयो। यसपल्ट पनि यमराजले सत्यवानको जीवन बाहेक जेसुकै माग्न छुट दिनुभएको थियो। सावित्रीले तेस्रो वरका रूपमा आफ्ना पिता अश्वपतिलाई 100 जना औरस पुत्र प्राप्त हुन् भन्ने कामना गरिन् र यमराजले पनि अश्वपतिका सन्तान परम्परा चलाउने 100 छोरा हुने वरदान प्रसन्न भएर दिए। तथास्तु भनिदिए। सावित्रीलाई यमराजले फर्केर जान अनुरोध गरे। फेरि उनले भने, तिमी धेरै टाढा आइसक्यौ सावित्री, तुरुन्त फर्किहाल। अब यहाँभन्दा तिमी अगाडि जान मिल्दैन। सावित्री पनि कम थिएनन्। यमराजको गुणको बखान गर्दै गर्दै सँगसँगै हिँडिरहन्। देवेश्वर, तपाईँ विवस्वान सूर्यको प्रतापी पुत्र भएकाले विद्वानहरू तपाईँलाई व्यवस्वत भन्छन्। समस्त प्रजालाई समतापूर्वक धर्मानुसार आचरण गर्ने भएकोले तपाईँलाई धर्मराज भन्छन्। यस्तो तपाईँको प्रशंसा गरेर साध्यै छैन। यमराज पनि सावित्रीको बखानबाट दङ्ग पर्दै भने, तिमीसँग प्रसन्न छु सावित्री। सत्यवानको जीवन बाहेक अरू केही वर माग। सावित्रीले चौथो वर आफू र सत्यवानको सन्ततिको रूपमा 100 जना औरस पुत्रहरूको कामना गरिन्। यमराजले पनि बल र पराक्रमले युक्त 100 जना छोराहरू सावित्रीले प्राप्त गर्ने वरदान दिए। सावित्रीले खुसी हुँदै भनिन्, महाराज, तपाईँले मलाई छोरा प्राप्त गर्ने जुन वरदान दिनुभएको छ त्यो पुण्यमय दाम्पत्य संयोग बिना सफल हुँदैन। अरू वर जस्तो यो वर होइन। त्यसैले म पुनः सत्यवान जीवित हुने वर माग्दछु। तपाईँले नै 100 पुरुषहरूको वर दिएर मेरो पतिलाई अन्यत्र लाग्दै हुनुहुन्छ। यो कसरी सम्भव छ? तपाईँको वचन सत्य हुन त सत्यवान जीवित नै हुनु पर्यो। यमराजले तथास्तु भन्दै सत्यवानको बन्धन खोले। यसरी सावित्रीले असम्भव मानिने काम पनि आफ्नो वाक्पटुता, लगन, हिम्मतद्वारा सम्भव गरेर देखाइन्। सावित्रीले आफ्ना पिता र ससुरा दुवैको लागि अनमोल वर मागेर आफ्नो ऋण चुक्ता गरिन्। यमराजको वरदानको प्रभावले नै सावित्रीले 100 जना छोराहरू पनि प्राप्त गरिन्। ती सबै छोरा सुरवीर तथा सङ्ग्रामबाट पछि नहट्ने खाले थिए। महाभारतमा वर्णन गरिए अनुसार यसरी सावित्रीले आफ्ना बाबुआमा, सासु ससुरा तथा श्रीमानको समस्त कुललाई नै ठुलो सङ्कटबाट बचाएकी थिइन्। पतिव्रताको उच्चतम प्रतीकका रूपमा रहेकी सावित्रीको नाममा सावित्री व्रत बस्ने पनि प्रचलन छ। पति पत्नीको प्रेम भनेको सुख दुःखमा समान हुनुपर्छ। सावित्रीको दृढ निश्चय र प्रयत्नले मनुष्य चोला छोडिसकेका उनका पतिले एकपटक फेरि नयाँ जीवन प्राप्त गर्न सफल भए। पति पत्नीको एक अर्काप्रतिको समर्पण र सद्भावले जीवन सफलताको ढोकासम्म पुग्न सक्दछ भन्ने ज्वलन्त उदाहरण सत्यवान सावित्रीको जीवनीले देखाएको छ। पति पत्नीको सम्बन्ध भनेको विश्वास र माया प्रेमको। सत्यवान र सावित्रीको एक अर्काप्रतिको सच्चा प्रेम र समर्पणले गर्दा नै उनीहरूको बिचमा छुट्न लागेको दाम्पत्य जीवन एक भएर फेरि अगाडि बढ्यो। माया, प्रीति, विश्वास र अठोट भएपछि देवताहरूले पनि सम्झौता गर्न बाध्य हुनुपर्छ भन्ने सन्देश सत्यवान सावित्रीको आख्यानले देखाएको छ। झट्ट सुन्दा पढ्दा सावित्रीको जीवनमा घटेको घटना काल्पनिक वा असम्भव जस्तो लाग्न सक्छ, तर गहिरिएर विचार गरेमा, दोहोरो सङ्कल्प भएमा अरू भए जस्तो लाग्ने सम्भव छैन। सच्चा प्रेमको अमोघ शक्तिलाई सावित्रीले विश्व सामु दर्शाएकी छिन्। सावित्रीको सत्यवान प्रतिको जुन समर्पणको कुरा छ, आजको युगका स्त्रीहरूले गर्नुपर्ने, आजका युगका स्त्रीहरूले अनुसरण गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुराको रूपमा छ। हो, स्वतन्त्रता छ स्त्रीहरूलाई। एउटा पतिसँग उनीहरूले आफ्नो सम्बन्ध राखिसकेपछि अन्य पतिहरूको, परपुरुषहरूसँग उनीहरू जुन एउटा आकर्षण देखिन्छ, त्यो सावित्रीको कथा पढ्नेहरूले कदापि गर्न सक्दैनन्। पतिलाई बसमा राख्ने पत्नीकै क्षमता हुन्छ। पतिको विश्वासलाई चाहिँ कतिपट्टि नगुमाउने पत्नीकै समर्पणले हुन्छ। जति पत्नी समर्पित हुन्छन् त्यति पति पनि समर्पित हुन्छन्। अब यो एउटा रोटी एक पाटोबाट मात्रै पाक्दैन, दुवै पाटो
फर्काउनुपर्छ। त्यस्तै पति र पत्नीको सम्बन्ध पनि एकहोरो हुन सक्दैन, दोहोरो नै हुनुपर्छ। सावित्री जस्तै समर्पित सत्यवान भएकाले नै सावित्री र सत्यवानको आख्यान यहाँहरू समक्ष पेश गरिएको हो। यदि अबको पुस्ता सावित्री र सत्यवानको कथालाई चाहिँ एउटा दन्त्य कथाको रूपमा लिन्छ भने त्यो कुरा अर्कै हो। तर अबको पुस्ताको, अबको युवा, अबको युवतीहरू, अबका पति, अबका पत्नीहरूको लागि सावित्री र सत्यवानको समर्पण, त्याग, एउटा चाहिँ आस्था, विश्वास अति महत्त्वपूर्ण छ भन्दै म यो आजको प्रस्तुतिबाट बिदा लिन गइरहेको छु। यहाँहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो, आफ्नो मनमा लागेको कुरा हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यहाँहरू समक्ष नयाँ प्रस्तुति साथ आउने एउटा प्रतिबद्धता जाहेर गर्दै अहिले यहाँबाट बिदा माग्छु। हस् त, यहाँहरूको दिन सुखद रहोस्। धन्यवाद।